राष्ट्रिय निकुञ्ज हाम्रो लागि वरदान हो तर कतिपय अवस्थामा यो अभिशाप बनेर आएको छ तपाईँले चिम्टी माटो साबेलबाट झिक्नु पर्यो भनेदेखि तपाईँहरूलाई चाहिँ सोधपुछ निकुञ्जबाट हुन्छ तपाईँले बाल्लो झिक्न पाउनुहुन्न तपाईँले गिटी झिक्न पाउनुहुन्न सरकारका तर्फबाट विनियोजित गरेको रकम राष्ट्रिय निकुञ्जको स्वीकृति बजार तपाईँले चलाउन पाउनुहुन्न यो एउटा अप्ठ्यारो पनि छ मैले आज यो पहिलो पटक धेरै वर्ष भयो यो क्षेत्रमा हिँड्न थालेको तर आज पहिलो पटक म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु यो निकुञ्जको प्रमुखबाट जनताको पक्षमा म सकारात्मक छु र निकुञ्ज पनि सकारात्मक हुन्छ हुनुपर्छ भन्ने धारणा राख्नुभयो यसको लागि म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र त्यो व्यवहारिक रूपमा कति कारण हुन्छ अब हामीले हेर्नुपर्छ व्यवहारिक रूपमा त कति कारण हुन्छ त्यसैले जहिले पनि हामीले यो क्षेत्रका जनताले यो भेगका जनताले उठाउँदै आएको एउटै मात्र कुरा के हो भने निकुञ्ज ऐन परिमार्जित नगरीकन जनताले त्यसको अनुभूति गर्न पाउँदैन भन्ने यहाँको यो क्षेत्रको जनताको बुझाइ छ त्यसैले निकुञ्ज ऐन परिवर्तनका लागि खास गरी प्रदेश सरकारका तर्फबाट त्यसले एउटा गृह कार्य भएर एउटा ड्राफ्ट पनि तयार भएको छ त्यो काम निकुञ्ज ऐनले हामीले परिमार्जित गर्न प्रदेश सरकारबाट सक्दैनौँ तर त्यसको चाहिँ नै स्वरूप त्यो प्रक्रिया अगाडि बढेको छ र निकुञ्जको प्रमुख भएको नाताले यहाँको समस्यालाई गहिरो ढङ्गले तपाईँले बुझ्नु भएको छ र यसलाई सहयोग पुर्याउने वातावरण पनि यहाँबाट हुन्छ भन्ने कुरा उन्तिस निकुञ्ज ऐन दुई हजार उन्तिसमा जो परि जनताको समस्यासँग सम्बन्धित ऐन जो छ त्यसलाई परिमार्जित गरेर जनताको पक्षमा त्यो ऐनलाई ल्याउने कुरामा यहाँको पनि सहयोग हुनेछ भन्ने कुरा म राख्न चाहन्छु